ओम शुक्लां ब्रह्म विचार सार परम मध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयधाम जाड्यंधकारापहाम हस्ते स्फटिक मालिकां विदधतीं पद्मासने समस्थितां वंदे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पंचयितान सस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। राज तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विक्रम सम्वत 2080 साल फागुन महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईँको पालो आएको छ अत्यन्तै भाग्यशाली सौभाग्यशाली राशि, जुन कालपुरुषको यानि कि समय चक्रको सातौँ राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष समय निकालेर थोरै समय निकालेर भिडियोलाई अन्तिमसम्म कतै पनि स्किप नगरिकन कतै पनि नकाटिकन नदोहोऱ्याइकन पुरा सुनिदिनुहोला, पुरा हेर्नुहोला, किनकि यो हजुरहरूको लागि हो, हजुरहरूको लागि आफूलाई सुन्ने हो, हजुरहरूको लागि भनेर तयार पारेको छु। र विशेष तपाईँले थम्बनेलमा देखिसक्नुभयो होला जुन कि चतुर्ग्रही नामक राजयोग। यो चतुर्ग्रही राजयोग के हो, कस्तो हो, तपाईँलाई कस्तो प्रभाव यसले पार्नेछ र आउनेवाला तपाईँको समय कस्तो रहनेछ, जुन सौरमण्डलमा सोलर सिस्टममा तपाईँको लागि यो फागुन महिनामा बन्न गइरहेका ग्रह गोचरहरू कस्ता अवस्थामा छन् र यी ग्रह गोचरहरू तपाईँलाई के कस्तो प्रभाव पार्नेछ, त यी सम्पूर्ण कुराको जानकारी यो भिडियोमा रहनेछ। र विशेष गरेर यो मैले तपाईँलाई चन्द्र कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा, राशि कुण्डलीको आधारमा फलादेश गरिरहेको छु र यो राशि कुण्डलीको आधारमा तपाईँको जुन राशि बन्न जान्छ तुला लग्न, तुला लग्न, तुला लग्नबाट तपाईँको पञ्चम स्थानमा चतुर्ग्रही नामक राजयोग बन्नेछ र जुन फागुन 6 गतेबाट बुध कुम्भ राशिमा प्रवेश गर्नेछन् र 24 गतेबाट शुक्र देवता पनि कुम्भ राशिमा नै प्रवेश गर्नेछन्। यस्तो अवस्थामा तपाईँलाई यहाँ यस्तो किसिमको राजयोग बन्नेछ कि जुन पञ्चम भावमा पहिलेदेखि नै शनि देवता आफ्नै घरमा कुम्भ राशिमा स्वराशिमा विराजमान भइरहेका छन् र सूर्य देवताले पनि पुरा तपाईँको पुरा फागुन महिना पुरा पञ्चम भावमा रहनेछन् र त्यस्तै गरेर बुद्ध देवता पनि साथमा रहेका छन् भने त्रिग्रही नामक योग त तपाईँको बनिरहेको छ भने साथसाथमा शुक्र देवता पनि त्यहीँ गएर विराजन हुने हुँदाखेरि चतुर्ग्रही नामक राजयोग बन्नेछ। यो विशिष्ट नामक राजयोग हो र त्यो पनि पञ्चम स्थानमा, अत्यन्तै विद्या बुद्धि सन्तान लटरी सेवा सट्टा प्रभु कृपा मन्त्र साधना यस्तो किसिमको दिव्य भावमा आध्यात्मिक चिन्तन गर्ने खालको एउटा विचार विमर्श गर्ने खालको भावमा पुत्र भावमा गएर तपाईँको शिक्षा क्षेत्रमा गएर चतुर्ग्रही नामक योग राज्य बनेको छ। त्यो पनि सूर्य शनि बुध शुक्र जस्ता महान महान ग्रहको साथमा र एकातिर सूर्य बुध सूर्य बुधादित्य नामक राज्य बनिरहेको छ भने अर्कोतिर बुध शनि अत्यन्तै शैक्षिक विद्या बिजनेस योग बनेको छ, तपाईँको तार्किक योग बनिरहेको छ भने अर्कोतिर शुक्र पनि त्यहीँ गएर साथमा हुने हुँदाखेरि बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग बन्नेछ। त यत्रा यत्रा राजयोग बन्दाखेरि बन्दै गर्दाखेरि र यिनी ग्रहको अपार अमृतमय दृष्टि लाभ स्थानमा पर्न जाँदाखेरि अब तपाईँलाई फागुनको महिना बल्ले बल्ले हुनेवाला छ। आजसम्म रोएको आँसु झारेको अब एकै क्षणमा तपाईँको नष्ट हुनेवाला छन्। हिजोका गिज्याउने शत्रुहरू, तपाईँलाई हेपे देखेर हाँस्नेहरू, हेप्नेहरू, गिज्याउनेहरू, होच्याउनेहरू अब तपाईँलाई नमस्कार गर्नेछन्। दिनका 15,000 मान्छेले तपाईँलाई नमस्कार गर्नेछन्। यो कुरा याद राख्नुहोला आदरणीय दर्शकवृन्द। त्यसै मैले गर्जेर भनेको छैन, यो कुरा तपाईँलाई विशेष योग यहाँ बनिरहेकै छ। जुन तपस्या गर्नुभयो, जुन जीवनमा तपाईँले साधना गर्नुभयो, जुन निराश जीवन बिलास एकदम उदासीनको जीवन तपाईँले जिउनुभयो, दाम्पत्य खत्तम भयो, परिवार खत्तम भयो, नानाता कुटुम्बबाट धोका भयो, विसंस्कार भयो, जुन कुरा तपाईँले भोग्दै आइरहनु भएको थियो यी सबै कुराहरूको अब समाधान चतुर्ग्रही नामक राजयोगले गर्नेछ। र विशेष गरेर यो राजयोग केही समयको लागि भए तापनि विशेष बन्दैछ जुन पञ्चम भावमा र यसले गर्दा तपाईँलाई शिक्षामा सफलता दिनेछ, उच्च कोटिको शिक्षा हासिल हुनेछ। कुनै तन्त्र मन्त्र यन्त्र साधना गहिरो आध्यात्मिक कुनै चिन्तनमा कुनै रहस्यमय क्षेत्रमा तपाईँ प्रवेश गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई विशेष किसिमको यहाँ योग बनिरहेको छ, अवश्य प्रवेश गर्नुहोला। र विशेष गरेर
तपाईले कुनै पनि जापानीज भाषा, कोरियन भाषा, कुनै अमेरिकाको लागि, विदेशको लागि, युरोप युरोप कन्ट्रीको लागि कुनै न कुनै प्लान गर्नुभएको छ भने र अब तपाईँलाई रिजल्ट आउने पालो आएको छ भने रिजल्ट तपाईँलाई खुसीको अत्यन्तै खुसीको रिजल्ट लिएर आउनेछ, किनकि समयले अत्यन्तै तपाईँलाई कोल्टो फेर्दैछ। यहाँ अवश्य रूपमा तपाईँलाई विशेष किसिमको तपाईँले पुरस्कार पाउने योग बनेको छ। विद्यार्थी वर्गको लागि कुनै प्रतियोगी परीक्षार्थीको लागि त विशेष चुनौलो अवसर स्वर्ण योग बनेको छ। यहाँ सुन्न योग सुन योग बनेको छ। ग्यारेन्टीको साथ तपाईँको विदेशका कामहरू यात्राहरू बन्नेछन्। पुत्र लाभको योग बनेको छ। यदि महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भने अवश्य पनि पुत्र लाभको योग बनेको छ। अत्यन्तै कुलदीपक नामको छोरो जन्मनेछ र कसैलाई छोरीको चाहना छ, छोराहरूको ग्रहहरू पुगिसकेको छ भने पनि कतिपयको यहाँ नाम राशि तपाईँको जन्मकुण्डलीमा त्यस्तो अवस्था आएको छ भने अवश्य पनि हुन त यहाँ ग्रहले त यहाँ छोराको योग बनाइरहेको छ, तर पनि कतिपय अवस्थामा कुण्डलीमा त्यस्तो छोरीको योग परेको छ भने अवश्य पनि तपाईँलाई लक्ष्मीको योग पनि तपाईँले बनेछ। माता भगवान् स्वयं पार्वतीले अथवा दुर्गा माताले तपाईँलाई कृपा गर्नुहुनेछ, उहाँकै अंशात्मक छोरीको रूपमा जन्म पाउनुहुनेछ। र विशेष गरेर यदि नयाँ प्लानमा हुनुहुन्छ, कुनै नयाँ बच्चाहरूको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि यो गर्भधान स्थान पनि हो पञ्चम स्थान। यहाँबाट चतुर्ग्रह नामक राज्यको समयमा यदि गर्भधान गर्नुहुन्छ भने अवश्य पनि कुलदीपक सन्तानको यहाँ जन्म हुनेछ, महान आत्माहरूको जन्म हुनेछ भनिएको छ। र त्यस्तै गरेर एकादश स्थानमा यत्रा यत्रा ग्रहको दृष्टि पर्नाले अनेक प्रकारका लाभै लाभका अवसरहरू अवसर तपाईँलाई ठुला ठुला चान्सहरू तपाईँलाई मिल्नेछन्। दाई दिदी फुपूहरूबाट पनि धेरै किसिमको लाभ रहनेछ। भान्जा भान्जीहरूबाट तपाईँलाई विशेष किसिमको यहाँ केही न केही कृपा, केही न केही मामा माउलीको ससुराली पक्षको श्रीमान श्रीमतीको तर्फबाट पनि घर परिवारबाट पनि तपाईँलाई कहीँ न कहीँ केही न केही यहाँ स्थिति सुधारका योगहरू यहाँ बन्नेवाला छन्। जति बिग्रदै गएका थिए सम्बन्धहरू, अब ती सम्बन्धहरू सुस्थ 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 सम्बन्धहरू तपाईँलाई पछ्याउँदै आउनेछन्। हिजो तपाईँले छोड्न चाहनुभएकाहरूले आज तपाईँले छोड्न चाहँदा पनि तपाईँलाई उनीहरूले छोड्न चाहँदैनन्। यस्तो किसिमको स्थिति तपाईँलाई यहाँ उत्पन्न हुन सकिन्छ। काया पलट हुनेवाला समय आएको छ, किनकि तपाईँको पुकार, तपाईँको साधनाको धर्मको फल हो यो। भगवान्ले हेर्नुभएकै छ। भगवान् शनिदेव जगतका मालिक हुनुहुन्छ, धर्मका कर्मका फलदाता, धर्मका न्यायाधीश हुनुहुन्छ। कहिले पनि कसैलाई अन्याय अत्याचार गर्नुहुने छैन। आफूले गरेको कर्मको फल तपाईँले अवश्य पनि पाउनुहुन्छ। निराश नहुनुहोला, किनकि समय अब अत्यन्तै निकट आउँदैछ। तपाईँको लागि राम्रो खा हुने क्रममा आइसकेको छ भने पनि हुन्छ एक प्रकारले। र विशेष गरेर चतुर्थ स्थानमा पनि शुक्र मङ्गल उच्च राशिमा रहेका छन्। डेढ महिना यो मङ्गल उच्च राशिमा रहँदै गर्दा तपाईँलाई विशेष किसिमको यहाँ योग बन्नेछ, किनकि गाडी वाहन जग्गा जमिन खरिदिने दिन आएको छ। कुनै बाइक किन्न चाहनुहुन्छ, गाडी किन्न चाहनुहुन्छ, या कुनै त्यस्तो कुनै पनि गाडी वाहनहरू साधनहरू किन्न चाहनु भएको छ, त्यस्तो योजना बनाउनु भएको छ भने अवश्य पनि तपाईँलाई कुनै न कुनै वाहनको लाभको यहाँ योग बनेको छ। कसैलाई जग्गा जमिन किन्न सक्नुहुन्छ, प्लटिङको योग, जग्गा जमिनको योग, घर गाडी वाहन भूमि तपाईँ लिन सक्ने पनि यहाँ योग बनेको छ, या घर निर्माण गर्न सक्नुहुन्छ। कुनै न कुनै यस्तो अचल सम्पत्तिहरूमा तपाईँको वृद्धि हुने नै छ। माताको आशीर्वाद कृपा मिल्नेछ। जनतामा अत्यन्तै हर्ष उल्लास, तपाईँले बोलेका वाणीका आधारमा तपाईँलाई धेरैजना समाजमा आफूतिर आकर्षित गर्ने खालको योग, कुनै सिद्धि साधना गर्ने योग, या उच्च कोटिको हासिल, कुनै पद प्रतिष्ठा हासिल गर्ने योग पनि तपाईँलाई यहाँ बनिरहेको छ। किनकि यो भनेको अत्यन्तै विशेष योग हो, जुन दशम स्थानमा शुक्र मङ्गलको पनि यति रहनेछ, यो पनि विशेष राम्रो छ। र साथसाथमा सप्तम स्थानमा रहेका बृहस्पतिको कारणले पनि विशेष गरेर तपाईँको ससुराली पक्ष, दाम्पत्य पक्ष, हुन त मैले तपाईँलाई भनिसकेँ सुरुमा पनि, यति राम्रो योग बनेको छ कि किनकि बृहस्पति उनको अमृतमय दृष्टि हो, देवताका गुरु हुनुहुन्छ, लाइफ पार्टनर तपाईँको राम्रो बन्नेवाला छ। विशेष गरेर कतैबाट प्रेम प्रस्तावहरूमा आउन सक्ने स्थितिहरू हुन सक्छन्, र यति बेला आएका प्रस्तावहरू पनि त्यति गलत नहुन सक्छन्। र साथसाथमा यदि बिजनेस पार्टनर केही गर्नुभएको छ, पार्टनर क्षेत्रमा मिलेर कसैको केही साझेदारीमा रहेर कुनै बिजनेस वा व्यापार गर्नुभएको छ भने दैनिक रोजगारको लागि या व्यापार बिजनेसको लागि तपाईँलाई विशेष राम्रो यहाँ अवसर, व्यापारमा फाइदा, मनोज्ञ लाभ हुनेछ। कुनै नोकरी जागिरी पेसामा हुनुहुन्छ भने पनि उन्नति प्रगतिको योग तपाईँलाई आएको छ। सेलेरी बढ्ने, प्रमोसनको अवस्था यहाँ रहनेछ। र साथसाथमा कमाइको स्रोत बढ्नेछ नै, र मान सम्मान, सत्ता, अधिकार, बुद्धि, विवेकमा पनि जागृत हुनेछ। कुन समयमा कहाँ कस्तासँग कस्तो व्यवहार गर्ने हो तपाईँलाई त्यो ज्ञान प्राप्त हुनेछ। विवेकशीलता तपाईँको बढ्नेछ, र मान सम्मान, आत्मसम्मान, गौरव बढ्नेछ। अलिकति व्यक्तित्वमा पनि विकास आउनेछ। र धार्मिक तीर्थ व्रत यात्रा कुनै कला क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ, किनकि आफ्नै राशिमा तृतीय स्थानमा बृहस्पतिको नवौँ दृष्टि पनि रहनेछ। त आदरणीय दर्शकवृन्द, थोरै तपाईँलाई सावधान बन्नुपर्ने कुरा, बाह्रौँमा केतु रहेको छ, हुन त मोक्ष स्थानमा बसेर केतुले पनि मोक्ष लाभ गराउने, मोक्ष आध्यात्मिक क्षेत्रमा तपाईँले अग्रसर बनाउनेछ। कुनै न कुनै चिन्तन तपाईँले आध्यात्मिक चिन्तन गर्न सक्नुहुनेछ, सफल हुनेछ। र शत्रु हन्त नामक शत्रु नाश योग बनेको
भनेको छ। छैटौं स्थानमा राहु देवताले कुनै पनि प्रकारका गुप्त अथवा अदृश्य अथवा कुनै पनि तपाईँका प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि प्रकारका गुप्त शत्रुहरू छन् भने कहीँबाट पनि तपाईँ डराउनु पर्दैन। कसैले पनि तपाईँलाई कुनै पनि यहाँ एउटा रङ उखेल्न पनि सक्दैनन्, किनकि कतैबाट पनि तपाईँलाई कुनै हानि प्रकार हुने छैन। शत्रुहन्त नामक राज्य भनेको छ। जब शत्रुहन्त नामक राज्य एकातिर भने अर्कोतिर चतुर्ग्रही नामक राज्यको छ भने यस्तो अवस्थामा जसले तपाईँले आँखा लगाउँछ त्यसका आँखा कुहुन्छन्, बिग्रन्छन्, खुट्टो भाँचिन्छ या केही न केही दुर्घटनामा उयो आफै पर्न सक्छ, आफै आफ्नो खनेको खाल्टोमा आफै पर्न सक्छ, कहीँ न कहीँ आफै फसिन्छ, आफै बदनामी हुन्छ, तपाईँलाई कुनै प्रकारको यहाँ नोक्सान हुँदैन। किनकि जसरी हनुमानले अर्जुनको रथमा बसेर दिव्य अस्त्र कर्णका अस्त्रहरू दिव्य त्यस्ता विषाक्त प्राणघाती अस्त्रहरूलाई जसरी रक्षा गरिदिएका थिए त्यस्तै किसिमबाट तपाईँलाई पनि अदृश्य रूपमा कुनै न कुनै दैवीय शक्तिले तपाईँलाई काम गर्नेछ, तपाईँका शत्रुहरू नष्ट हुनेछन्। तर आदरणीय दर्शकवृन्द, विशेष गरेर जुन कुरा मैले तपाईँलाई भन्न खोज्दा खोज्दै पनि केही कुरा अवश्य पनि छुटेका छन् भने, कोही भुलचुक भएको छ भने, या तपाईँको मनमा सुन्दा सुन्दै कुनै नयाँ जिज्ञासा आएको छ, या कुनै कुरा बुझ्नु भएन, कन्फ्युज हुनुभयो भने, र केही कुरा तपाईँलाई सोधौँ सोधौँ लागेको छ भने अवश्य पनि वाट्सएपमा आउनुहोला। किनकि कमेन्टमा सबैलाई लेखेर उत्तर दिन समय नमिल्ला कि होला। वाट्सएप तपाईँले भिडियोमा पाउनुहुनेछ, स्क्रिनमा राखिदिएकै छु, जुन नेपालकै नम्बर रहेको छ, एनसिलको नम्बर 9827443443 9827434343 अत्यन्तै सजिलो नम्बर रहेको छ। तर डाइरेक्ट फोन पनि अवश्य पनि नगर्नु होला, किनकि यति बेला म इन्डियामा रहेको छु, डाइरेक्ट फोन नउठ्न सक्छ। तर वाट्सएप चालु छ, वाट्सएपमा तपाईँले जोडिन सक्नुहुनेछ। र यदि नेपालभन्दा बाहिर कुनै देशमा हुनुहुन्छ, यदि विशेष इन्डियामा नै हुनुहुन्छ भने त तपाईँले मलाई इन्डियाको नम्बर पनि तपाईँले स्क्रिनमा पाउनुहुनेछ, र त्यहाँबाट डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ, अथवा कमेन्टमा तपाईँले फोन नम्बर माग्न सक्नुहुनेछ। र विशेष गरेर यो त थियो तपाईँको एउटा राशिको आधारमा भनेको कुरा हुन्, कतिलाई पुग्ला कतिलाई नपुग्ला, कतिको जन्मराशि मिलेको होला कतिको नमिलेको होला। यदि शुद्ध तपाईँको नारायणको नाम राशि जोडिएको छ अथवा तपाईँलाई शुद्ध जन्ममिति जन्म समय जन्म महिना तपाईँलाई थाहा छ भने अवश्य पनि एकपटक वाट्सएपमा आउनुहोला, जोडिनुहोला र आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। किनकि सामान्य शुल्क दिएर तपाईँले आफ्नो हजुरलाई पनि मर्का नपरोस्, मलाई पनि मर्का नपरोस्, सामान्य शुल्क हजुरले दिएर अनलाइन पेमेन्ट गरिदिएर पनि तपाईँले सम्पर्कमा आउन सक्नुहुन्छ, आफ्नो जन्मको नरी चिनाटी पनि देखाउन सक्नुहुन्छ, हस्तरेखा देखाउन सक्नुहुन्छ, या कुनै पनि वास्तु परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि आफ्नो बारेमा कसैको बारेमा पनि। किनकि जन्म कुण्डली भनेको यस्तो हो तपाईँको, यो त राशि भनेको सामान्य कुरा हुन्छ भने त्यसमा तपाईँलाई विशेष गरेर तपाईँको आफ्नो जन्मबाट निकालिने कुरा हो। जीवनभरको लागि तपाईँलाई बनेका राज्यहरू, कुयोगहरू, कुनै पनि प्रकारको तपाईँको कुलपितृ दोष, पितृ यस्ता बिग्रने दोषहरू, या कुनै भूतपिसाच ग्रस्त बाधा योग, दरिद्र योग, अल्पायु योग, या कुनै पनि कालसर्प दोष, पितृदोष, या कुनै ग्रह निज, अस्त, बक्री, अरिष्ट, त्यस्तो केही नराम्रो योगहरू तपाईँले बनाइरहेका छन् भने अवश्य पनि कुन कुन तरिकाले तपाईँको ग्रहलाई समाधान गर्न सकिन्छ, कुन कुन ग्रह त्यहाँ तपाईँको खराब देखिन्छन्, त्यही अनुसारले तपाईँलाई समाधान पनि बताउनेछु। तपाईँको भाग्य निर्माण अवश्य पनि हुनेछ, किनकि जहाँ समस्या त्यहीँ समाधान पनि मिल्नेछ। र विशेष गरेर आफ्नो सम्पूर्ण जानकारी तपाईँले भूत भविष्य वर्तमान जान्न पाउनुहुनेछ। कुन राशिसँग विवाह गर्दा कस्तो हुन्छ, कुन कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ, कुन कुन राशिसँग सम्बन्ध नराम्रो हुन्छ, घर परिवारसँग सम्बन्ध कस्तो रहन्छ, लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ, विदेश फाप्छ कि स्वदेश फाप्छ, नोकरी पेसामा फाप्छ कि बिजनेस व्यापार फाप्छ, कुन विषय लिएर पढाइ पढ्दा राम्रो हुन्छ, जस्तो तपाईँ अवस्थामा हुनुहुन्छ त्यस्तै किसिमबाट तपाईँलाई मैले अगाडि बढ्ने अवश्य पनि आफूले जानेका बुझेका राय सल्लाह सुझाव दिनेछु। एकपल्ट सम्पर्कमा आउनुहोला। यति भन्दै आजको बैठकबाट बिदा हुन चाहन्छु, र जाँदा जाँदै यस चरणबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, कुनै पनि धार्मिक प्रेरणादायी विधिहरू, तन्त्र मन्त्र यस्ता जानकारीहरू, कुनै पनि तपाईँलाई छन्द कविताहरू, या कुनै पनि यस्ता कुनै आयुर्वेदिक टिप्सहरू चाहनुहुन्छ भने अवश्य पनि हजुरले वाट्सएपमा आएर सबै कुरा सोध्न बुझ्न सक्नुहुन्छ। कुनै नराम्रो अशुभ सपना देख्नुभयो, कुनै कुरा बुझ्नु भएन, कुनै केही पितृदोष केही लागेको छ, कुनै कुलपितृ बिग्रेका छन्, कसैले बोक्सी टुनामुना केही लगाइदिएको छ, फुकफाक गर्नुपर्ने छ, केही गर्नुपर्ने छ भने अवश्य पनि सम्पर्क गर्नुहोला भन्दै, र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर नबिर्सनु होला। धेरैभन्दा धेरै माझ भिडियोलाई पुऱ्याइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।